राजनीतिक प्रतिशोधका कारण संसदलाई बन्दक बनाएको भन्दै एमालेको आलोचना झण्डै एक महिनादेखि संसद अवरुद्ध हुँदा संसदीय गतिरोध लम्बिने संकेत प्रतिपक्षको भूमिकामाथि नै प्रश्न प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा बिआरआई अन्तर्गत अनुदानको परियोजनामा सहयोग गर्न प्रस्ताव गर्ने सरकारको तयारी केरू र केमाथाङ्कामा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणका लागि समेत आग्रह गर्ने प्रधानमन्त्री दाहालको भनाई बागमती प्रदेशसभा डेढ महिनादेखि ठप्प गण्डकी प्रदेशसभामा सात महिनापछि बल्ल संसदीय समिति गठन पछिल्लो समय चीनमा बेरोजगारी दर क्रम उच्च सहरी क्षेत्रमा सोह्रदेखि चौबिस वर्षका बालबालिकाको बेरोजगारी दर बिस प्रतिशत बढी र स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश स्विडेन दुई एक गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी मनिष र सुरज समाचार अब विस्तारमा सुरुमा कान्तिपुर सविस्तार प्रमुख प्रतिपक्षी नेकपा एमालेका कारण करिब एक महिनादेखि संसद अवरूद्ध छ एमाले नै जारी संसदीय गतिरोधका मुख्य कारण बनेको भन्दै आलोचना हुन थालेको छ संसद अवरुद्ध हुँदा महत्त्वपूर्ण विधेयकहरू अल्पत्र परेका छन् त्यसो त संसदीय गतिरोधको इतिहास हेर्ने हो भने एमाले धेरै पटक अवरुद्ध गरेको छ क्विन्टल सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै साउन दश गते यता सङ्घीय संसदका दुवै सदन अवरुद्ध हुँदै आएका छन् जसले गर्दा संसदीय गतिरोध थप लम्बिने संकेत बढ्दै गएको छ भने प्रतिपक्षको भूमिकामाथि समेत प्रश्न उठेको छ राजनीतिक प्रतिशोध साँधेर पटक पटक संसदलाई बन्धक बनाएको भन्दै आलोचना बढेको छ दुई हजार सन्ताउन्न सालमा प्रमुख प्रतिपक्ष दल रहेको एमाले सन्ताउन्न दिन संसद अवरोध गरेको थियो माघ छब्बीस गतिदेखि सुरु भएको संसदको अधिवेशनमा एमाले लाउडा जहाज प्रकरणलाई लिएर तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरेलाको राजीनामा माग गर्दै संसद अवरोध गर्यो तत्कालीन साई नेपाल वायुसुवा निगमले लाउडा एयरसँग बोइङ सात सय सडसठी विमान भाडामा लिँदा आर्थिक नोक्सानी र अनियमितता भएको भन्दै प्रधानमन्त्रीको राजीनामा नै अन्तिम विकल्प ठानेर सदन अवरुद्ध गरेको हिमालय अन्तत विरोधबाट पछि हटेको थियो सो समय तत्कालीन एमालेमा रहेका र अहिले एकीकृत समाजवादीका अध्यक्ष राजेन्द्र प्रसाद पांडे संतावन दिन संसद अवरोधा स्मरण करते भ प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला लामो आन्दोलन गऱ्यौं सन्ताउन्न दिनसम्म सुरु सुरुमा केही दिन त भयो भयो तर चाहिँ कति समस्या भने सरकार हामीसँग वार्ता गर्दैन हामी आन्दोलन छोड्न सक्दैन बाध्य भएर सन्ताउन्न दिनपछि हामीले चाहिँ पछाडि हट्यौँ उसो त अघिल्लो संसद एमालेकै कारण एक दिन अवरुद्ध भएको थियो पार्टीले कार्यवाही गरेका माधव कुमार नेपाल सहित चौध सांसदलाई कार्यवाही नगरेको भन्दै तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा प्रति आक्रोशित समय सीमा एक से दिन को एक सौ सतासी में नाराबाजी कारण करीब नौ महीना संसद अणिने को बंदी बन त्यो समय पर अड़ान बाटिक कंग्रेस नेता अर्जुन नरसिंह केसी राजनीतिक लाभ कांधक नपाउने तर्क का कर नेपाली जनताको प्रतिनिधित्व गर्ने सुख दुख र समस्याको अभिव्यक्तिको थलोलाई प्रतिबन्ध निरन्तर गर्नु र त्यसका अरू विकल्प नसोचेर मात्रै ठान्नु चाहिँ नि जनताको जनताको भावना र नेपाली सर्वोच्चतामाथिको चुनौती हो एमाले विषय उठान गर्ने तर एजेन्डामा अडिक नहुँदा महत्वपूर्ण विषयहरू विषान्तर भएको भन्दै चिन्ता व्यक्त हुन थालेका छन् सत्ता पक्षले आफ्नो अडान कायम राख्दा प्रतिपक्षले बीचको बाटो अप्नाउन नखोज्नु अहिलेको प्रमुख समस्या देख माओवादी केन्द्रका नेता तथा प्रमुख सचेतक हितराज पाण्डे सदनमा जारी पछिल्लो अवरोधले संसदीय अभ्यासमा प्रश्न उठाएको भन्दै चिन्ता व्यक्त गर्छन् उनले भने

गते बसेको बैठक पनि अवरुद्ध भयो साउन छब्बिस गते गृह मन्त्री नारायण काजी श्रेष्ठको जवाब चित्त बुझ्दो नभएको भन्दै पुनः अवरुद्ध भयो यसअघि सोमबार बसेको बैठक पनि अवरुद्ध भयो यसरी पटक पटक बैठक अवरुद्ध हुँदा प्रतिपक्ष दलहरूलाई मनासिब लागेको छैन राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गेल सत्तापक्ष र प्रमुख प्रतिपक्ष दुवैले सदन खुलाउने विषयमा तदारूकता नदेखाएको बताउँछन् गर्नुपर्ने थियो तर त्यसको पनि संसद खुलाउनमा मुख्य रूपमा भन्दा पनि सरकार धेरै छ अवस्था पटक पटकको संसद अवरोध र जारी संसदीय गतिरोधका कारण महत्वपूर्ण विषयहरू ओझेलमा परेका छन् जसले गर्दा जन सरकारका विषय संसदमा प्रस्तुत नभएको भन्दै स्वयं प्रतिपक्ष दलहरू नै त्यसलाई स्वीकार गर्दै आएका छन् एमालेको हडान र सरकारको व्यवस्थाका कारण सदनलाई बन्धक बनाउन नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ पार्टीका नेता तथा प्रमुख सचेतक सन्तोष परियार संसदमा अहिले प्रमुख प्रतिपक्ष एमाले विपक्षमा रहेका दलहरू बीचको आन्तरिक प्रतिशोध देखिएको बताउँछन् सत्ता पक्षको जडता जडता र र प्रमुख प्रतिपक्षको गर्दा भएको भएको हो त पुरै संसदमै कारणले कब्जामा अवस्था छ गत पुस दस गते एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सत्ता समीकरण राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा फेरियो दालले आफूलाई प्रधानमन्त्रीमा समर्थन जुटाउन कंग्रेस सहितको गठबन्धनमा पुनः फर्किएको विषयलाई राजनैतिक प्रतिशोध साधेको बताउँछन् नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास जग्गा लगायतका प्रकरणमा एमालेका नेताहरूमाथि सोझिएको अनुसन्धानका कारण सशंकित भएको प्रमुख प्रतिपक्षी पछिल्लो सुन काण्ड छानबिनका लागि उच्चस्तरीय छानबिन समिति नबनाउने सरकारको अडानलाई सत्ता प्राप्तिको अस्त्र बनाउन चाहेको अटकलबाजी नभएको होइन जारी संसद अवरोध अन्त्य कहिले हुन्छ भन्ने प्रश्नमा एमालेका उपनेता सुभाष भन्छन् अहिले कुनै छैन दुई सय बाहन्न पटक सदन अवरुद्ध गर्दा संसदीय मूल्य र मान्यतामाथि प्रश्न उठेको राजनीतिक विश्लेषकको बुझाइ छ एमाले जन सरकारका विषय भन्दा पनि पार्टी र नेतृत्वलाई लाभ हुने एजेन्डा सदनमा उठाउने गरेको राजनीतिक विश्लेषक खनाल संसदीय राजनीतिमा संसद अवरोध विरोधको एउटा शैली चाहिँ हो तर एमाले संसद अवरोधको पुष्टि गर्न कहिले पनि सकेका छैन फेरि उसको पार्टीलाई कुन असर गर्छ केही शीर्षस्थ नेताहरूको सरोकारको विषयले मात्रै उसले चाहिँ त्यो संसद अवरोधको विषयलाई चाहिँ त्यो जन सरकारको विषय चाहिँ कहिले पनि बनाएको छैन संघीय संसदका माथिल्लो र तल्लो सदन प्रत्यक्ष जन सरोकार राख्ने सार्वभौम सत्ता सम्पन्न निकाय हुन् तर पछिल्लो समय दलहरूले सदनलाई व्यक्तिगत लाभ लिने माध्यम बनाउँदा संविधानकै मर्म र भावनामाथि ठेस पुगेको अनुभूति बढ्दै गएको छ कतिसम्म भने संसदको चौथो ठूलो शक्ति रासुपाका सभापति रवि लामिछानेले नै संसद अपहरणमा परेको भनेर सामाजिक सञ्जालमा नै आफ्नो तितो पोखे रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व कान्तिपुर प्रधानमन्त्री पुष्पकमल दाहालको आसन चीन भ्रमणका क्रममा नेपालको बेल्ट एन्ड रोड इनि परियोजना बिआरआई अन्तर्गत अनुदानमा कुनै एउटा ठूलो परियोजनामा सहयोग गर्न सरकारले प्रस्ताव गर्ने तयारी गरेको छ प्रधानमन्त्री दाहालले बालवाटारमा पत्रकारसँग अन्य केही परियोजनामा पनि चिनलाई प्रस्ताव गर्ने जानकारी दिनुभयो संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर त्यतैबाट चीन जान लागेका दाहालले केरुङ र किमाथाङ्कामा क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माणको आग्रह गर्ने तयारी भइरहेको जानकारी दिनुभयो त्यस्तै किमाथाङका नजिकै हुने गरी जलविद्युत परियोजना बनाउने कृषिमा आधारित लगानी बढाउने लगायत विषयमा पनि छलफल गर्ने तयारी भइरहेको उहाँको भनाइ छ प्रधानमन्त्री दाहाल सेप्टेम्बर सोह्रमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाँदै हुनुहुन्छ उहाँले सेप्टेम्बर उन्नाइस र बीसमा अधिकतम विकसित अतिकम विकसित राष्ट्रको बैठकको अध्यक्षता गर्ने कार्यतालिका छ सेप्टेम्बर एक्काइस अर्थात् असोध चारमा उहाँले महासभामा सम्बोधन गरेपछि त्यतैबाट चीन प्रस्थान गर्नुहुनेछ तस्करी, को को तस्करी गरी भित्राइएको सुनको तौल साठी किलो सात सय सोह्र ग्राम रहेको भेटिएको छ चिनिया तस्करले हङकङबाट भित्राएको ब्रेक सुबाट बरामद गरिएको सुन मंगलबार कालिएपछिको तौल साठी किलो सात सय सोह्र ग्राम भएको हो नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले तस्करीको सो सुन गालेर वास्तविक तौल निकालेको हो महाशाखाले आज पत्रकार सम्मेलन गरी सुनको तौल सार्वजनिक गरेको हो गालेपछि सुनका चौतिस बिस्कुट बनेको महाशाखाका अधिकारीले बताए सुनको गुणस्तर तीनदेखि सात तीन दिनसम्ममा पत्ता लाग्ने महाशाखाले जनाएको छ गत असार उन्तिस गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पार गरिसकेको सुन सिन्नामगलबाट राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरीको टोलीले बरामद गरेको थियो यसैबीच सत्तारूढ़ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले सुन तस्करी प्रकरणमा अनुसन्धानका लागि सरकारलाई सघाउन आफू तयार रहेको बताउनु भएको छ दाङको घोराहीमा पत्रकारसँग महराले सुन तस्करी प्रकरणमा आफ्नो नाम जोडिएपछि सो विषय छिटो टुङ्गोमा पुगोस् भन्ने पक्षमा आफू रहेको बताउनु भएको हो पूर्व सभामुख समेत रहेका महराले अनुसन्धानका लागि आफूलाई जुन बेला बोलाए पनि उपस्थित हुने उल्लेख गर्नुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालु ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको विस्तृत परियोजना रिपोर्ट जिपिआर संशोधन गरेको छ सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले द्रुत मार्गको जिपिआर संशोधन गर्ने निर्णय गरेको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो द्रुत मार्गको जिपिआर परिवर्तन भएसँगै करिब दुई अर्ब लागत घट्ने बताइएको छ डिपिआर संशोधनले एकदेखि डेढ किलोमिटर लम्बाई घटेको छ भने सुरुङको संख्या बढ्ने भएको छ निर्माण सुरु भएको छ वर्षमा भौतिक प्रगति पच्चिस दशमलव पाँच चार प्रतिशत मात्रै भएको छ द्रुत मार्ग निर्माणको छ वर्षको अवधिमा बाहन्न अर्ब उनानब्बे करोड रुपियाँ खर्च भइसकेको छ यसअघि दुई हजार एक्कासी मङ्सिरसम्म काम सकिने भनिए पनि सो समयभित्र काम नसकिने देखिएपछि तिरासी चैतसम्म आयोजनाको म्याद थप्ने निर्णय मन्त्री परिषदले गरेको थियो यसैबीच सरकारले संशोधित भूपयोग नियमावली स्वीकृत गरेसँगै पूर्ण रूपमा जग्गा किता काठ खुलेको छ मन्त्री परिषदको बैठकले संशोधित भू उपयोग नियमावली स्वीकृत गरेको हो जग्गा वर्गीकरण नभएको क्षेत्रमा पनि अब काट हुने भएको छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले मन्त्री परिषद बैठकले नियमावली स्वीकृत गरेको जानकारी दिनुभयो सरकारले वर्गीकरण गरेर छुट्याएको जग्गामा कृषि आवास र व्यवसायीका लागि छुट्टाछुट्टै मापदण्ड र व्यावसायिक आवासमा स्थानीय सडकको मापदण्ड पुरा भएको बाटो काटो भएका जग्गाको मापदण्ड पनि कायम गर्ने गरी नियमावली ल्याइने बागमती प्रदेशसभा डेढ महिनादेखि ठप्प छ चालु आर्थिक वर्षका लागि बजेट पारित गरेपछि अनिश्चितकालका लागि स्थगित भएको प्रदेशसभाको बैठक अझै बस्न सकेको छैन सर्वदलीय सहमति पश्चात बहुमतबाट बजेट पारित गरेसँगै गत असार एक्काइस गतेबाट अनिश्चितकालका लागि प्रदेशसभा बैठक स्थगित भएको थियो असार बाह्र गतेदेखि बजेटमाथिको छलफल गर्न बैठक राखिए पनि प्रतिपक्षी दलको अवरोधका कारण सदन अवरुद्ध बनेको थियो निरन्तर चारवटा बैठकमा प्रतिपक्षी एमाले राप्रपा र रा। नेमक मोर्चाबन्दी गरेर प्रदेशसभामा अवरोध सिर्जना गरेपछि सरकारले उनीहरूसँग सहमति गरेर बजेट पास गरेको थियो सरकारले सदनलाई बिजनेस दिन नसकेको र विपदको समयमा समेत सदन सञ्चालन नगरी जनताको गुनासो सम्बोधन गर्न छाडेर जिम्मेवारीबाट पन्चिरहेको प्रतिपक्षी दलले आरोप लगाएका छन् सरकारले सदनमा नयाँ विधेयक दर्ता नगर्दा कानून निर्माणको प्रक्रिया प्रक्रिया समेत ठप्प छ यसैबीच गण्डकी प्रदेशसभाको अधिवेशन शुरू भएको सात महिनापछि बल्ल संसदीय समिति गठन भएका छन् प्रदेशसभाको आजको बैठकले संसदीय समिति गठन गरेको हो राजनीतिक भागभण्डा नमिल्दा लामो समयदेखि संसदीय समिति गठन हुन सकेको थिएन संसदीय समितिले पूर्णता पाए पनि नेतृत्व चयन भने हुन सकेको छैन पहिलो कार्यकालमा भएका समितिको नाम अहिले भने हेरफेर गरिएको छ प्रदेश सभामा अर्थ तथा विकास सार्वजनिक लेखा प्रदेश मामिला तथा कानून र सामाजिक विकास तथा कृषि समिति गरी चारवटा संसदीय समिति राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा बाह्रको नतिजा सार्वजनिक गरेको छ सा। गत वैशाख छब्बीस गतेदेखि जेठ पाँच गतेसम्म सञ्चालित परीक्षाको नतिजा सार्वजनिक गरेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनुभयो यसपटकको एकाउन्न दशमलव नौ एक प्रतिशत विद्यार्थी ग्रेडेड भएका छन् बाँकी उनपचास दशमलव पाँच एक प्रतिशत विद्यार्थी अर्थात् एक लाख बयासी हजार विद्यार्थी नन ग्रेडेड भएका छन् मुलुकभर एक हजार चार सय सन्ताउन्न परीक्षा केन्द्रबाट करिब चार लाख सडसठी हजार विद्यार्थी त कक्षा बाह्रको परीक्षामा सहभागी भएका थिए यसैबीच बोर्डले असो छ र सात गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने भएको छ सो परीक्षामा नन ग्रेडेड सबै विद्यार्थी सहभागी हुन पाउने बोर्डले जनाएको छ प्रत्येक विषयको सैद्धान्तिकतर्फ न्यूनतम पैतिस प्रतिशत अङ्क प्राप्त गरे मात्रै विद्यार्थीले ग्रेड ग्रेड सिट प्राप्त गर्ने व्यवस्था गरिएको छ परीक्षाफल बोर्डको वेबसाइट र नेपाल टेलिकमको विभिन्न प्लेटफर्मबाट हेर्न सकिनेछ डेङ्गी रोगको ओपी सेन्टर भनेको सुनसरीमा दस हजार चार सय त्रियासी जनामा संक्रमण पुष्टि भएको छ लक्षण देखिएपछि परीक्षण गरिएका मध्ये एकात्तर प्रतिशतमा डेङ्गीको संक्रमण देखिएको हो तीमध्ये अस्पतालमा उपचारका क्रममा मृत्यु भएकाको संख्या दस पुगेको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ जिल्ला विपद व्यवस्थापन समितिले धरानलाई जनस्वास्थ्य आपतकाल घोषणा गर्न गृह मन्त्रालयमा सिफारिस गरेको एक साता भइसक्दा पनि सुनवाई हुन सकेको छैन प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले डेङ्गी संक्रमणका हिसाबले धरान जनस्वास्थ्यको सन्दर्भमा सङ्कटग्रस्त क्षेत्रमा पर्ने बताउनुभयो प्रतिष्ठानका जनस्वास्थ्यविद डाक्टर विजय कुमार खनालका अनुसार डेङ्गी संक्रमित भएपछि सबैलाई जटिल अवस्थामा नपुर्याए पनि एक दुई प्रतिशत बिरामी भने चिकित्स हुने गरेका छन् प्रतिष्ठानकी किट विशेषज्ञ डाक्टर ललिता रोयले धरानमा प्रत्येक घरमा डेङ्गी फैल्याउने लामखुटे रहेकाले महामारी फैलिएको बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको कपालो आर्थिक प्रसङ्ग मुलुकभित्रै उत्पादन बढाएर रा, आन्तरिक राजस्वलाई बलियो बनाउने नीतिमा सरकार अघि बढेको अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ देशभरका चौरासीवटा आन्तरिक राजस्व कार्यालयका कर्मचारीको सहभागिता रहेको व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले सरकारले उत्पादन बढाउनेतिर केन्द्रित कार्यक्रम ल्याएको बताउनुभयो चालु आर्थिक वर्षका लागि लिइएको राजस्वको लक्ष्य पुरा हुने उहाँले प्रतिबद्धता जनाउनुभयो अहिले ले अर्थतन्त्र सकारात्मक गतिमा भएकोले निजी क्षेत्रले सबै थोक खराब भन्न न नमिल्ने उहाँको तर्क थियो अर्थतन्त्र अहिले पनि ऋणात्मक नभएको ब्याङ्कमा पर्याप्त तरलता रहेको बिस्तारै ब्याजदर पनि घटेकाले माग सिर्जना भएर गतिविधि बढ्ने उहाँको भनाइ थियो नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ निगम व्यवस्थापन समितिको आजको बैठकले पेट्रोलमा प्रति लिटर पाँच रुपैयाँ डिजेल र मल्टिलिटेलमा प्रति लिटर चौध रुपैयाँ मूल्य वृद्धि गर्ने निर्णय गरेको हो नयाँ तोकिएको मूल्य आज राति एक बजेबाट लागू हुने निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो अब अन्तर्राष्ट्रिय प्रसङ्ग पछिल्लो समय चीनमा युवा बेरोजगारी दर बढ्न थालेको छ जुलाईमा मात्र चीनको समग्र बेरोजगारी दर बढेर पाँच दशमलव तीन प्रतिशत पुगेको त्यहाँको राष्ट्रिय तथ्याङ्क ब्युरोलाई उद्धित गर्दै बिबिसीले जनाएको छ चीनले पछिल्लो समय युवा बेरोजगारी दर सार्वजनिक गर्न छाडेको छ अर्थतन्त्रमा आएको परिवर्तनका कारण चीनले सो तथ्याङ्क सार्वजनिक गर्न रोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् जुनमा चीनको सहरी क्षेत्रमा सोह्रदेखि चौबिस वर्षका उमेर समूह बेरोजगारी दर बिस भन्दा बढिरहेको थियो अब खेल प्रसङ्ग नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिमले उन्नाइसौं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा डेब्यू गर्दैछ एसियाडका लागि हाल सोह्र खेलाडी बन्द प्रशिक्षणमा छन् महिला टिम साउन सात गतिबाट पोखरा रङ्गशालाको कवड हलमा दैनिक प्रशिक्षणमा व्यस्त छन् एक रिपोर्ट एसियार्डमा नेपालले पहिलो पटक ह्याण्डबलमा त्यो पनि महिला विदामा भाग लिँदैछ ह्याण्डबलको पुरुष र महिला टीमसँग अनगिन्ती अन्तर्राष्ट्रिय प्रतियोगिताको अनुभव भए पनि एसियार्डमा डेब्यू गर्ने मौका महिला टोलीले पाएको छ सात सात जनाको समूहमा खेलाइने खेल लीगका आधारमा हुनेछन् ह्याण्डबलका स्पर्धा आगामी असोज सातदेखि तेह्र गतेसम्म हुनेछन् डेब्यू सहभागिताका लागि उत्साहित रहेको बताउँछिन् नेपाली राष्ट्रिय महिला ह्याण्डबल टीम उपकप्तान उमा राई ले एक दोने एक दोने एक दोने महिला टिमले यसअघि सन् दुई हजार सोह्र र उन्नाइसमा साउथ एसियन गेम्स तथा दुई हजार आठ दुई हजार तेह्र र दुई हजार अठारमा साउथ एसियन ह्याण्डबल च्याम्पियनसिपमा सहभागिता जनाइसकेको छ अधिकांश विभागीय र केही नयाँ खेलाड़ी सम्मेलित टिममा जोश र उत्साह छ एसियाडमा सशस्त्र प्रहरी बल एपीएफ का एघार नेपाल का चार तथा कोशी गण्डकी प्रदेशका एक एक गरी सोह्र खेलाडीले नेपालको प्रतिनिधित्व गर्नेछन् अन्तर्राष्ट्रिय अवसर पाउन लागेकामा उत्साहित खेलाडीलाई अभ्यासका लागि आधारभूत सामग्री र सुविधाको अभाव खड्किएको छ नेपाली राष्ट्रिय महिला ह्यान्डबल टिम कप्तान वन्दना राई भन्छन् प्रशिक्षणहरू चाहिँ

आयोजना नै निकै कम हुन्छ त्यसैले खेलाडी उत्पादन पनि उत्साहजनक छैन एसियार्डमा बलिया टीमसँगको प्रतिस्पर्धाले नेपाली खेलाडीको अनुभव बटुल्न एसियार्ड सफल हुनेछ प्रशिक्षक दोय थापा र दीपक बोहराले खेलाडीलाई बिहान र बेलुकी गरी दिनको दुई पटक प्रशिक्षण गराइरहेका छन् एसियार्ड अघि कुनै बलिया देशसँग खेल्ने अवसर नजुरे महिला टीमले आगामी भदौ अन्तिम साता समय पोखरामा नै प्रशिक्षण गर्नेछ प्रतियोगिता शुरू हुन अडतिस दिन बाँकी हुँदा संघ र परिषदले एसियाड अघि बलिया टीमसँगको मैत्रीपूर्ण खेलको टुङ्गो भने लगाउन सकेको छैन स्पेन फिफा महिला विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ न्यूजील्याण्डको इडेन पार्क रंगशालामा आज भएको पहिलो सेमी फाइनल खेलमा स्वीडेनलाई दुई एक गोल अन्तरले स्तब्ध पार्दै स्पेन पहिलो पटक फाइनल प्रवेश गरेको हो सल्मा पारा लोयलले एकासी मिनटमा गरेको गोलबाट स्पेनले अग्रता लिएको खेलमा रेबिका ब्लोमाविस्टले अठासी मिनटमा स्वीडेनका लागि बराबरी गोल, गोल फर्काइन् ओल्गा कार मोनाले खेल सकिनु एक मिनट अगाडि गोल गरेको गोल निर्णायक साबित भयो स्पेनले अब उपाधिका लागि दोस्रो सेमी फाइनल खेलको विजेतासँग खेल्नेछ दोस्रो सेमी फाइनलमा सह आयोजक अस्ट्रेलिया र इङ्गल्याण्ड बीच भोलि प्रतिस्पर्धा हुनेछ कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै मनिष र सूरज पनि विदा नमस्कार शुभरात्री